माथि सुनलदेखि भएर परासीको लागि हिँड्दैछौँ। परासीको रामग्राम स्थित बुद्ध स्तूपा छ, त्यहाँ जहाँ चाहिँ भगवान् गौतम बुद्धको चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छन् जसको बारेमा तपाईँहरूलाई म जानकारी गराउनको लागि त्यहाँ गइरहेको छु। यो अहिले चाहिँ हामी सुनलबारभित्र हिँड्दाखेरि चाहिँ बाटो एकदम निकै राम्रो स्ट्रेट सुज हो, दायाँ बायाँ केही नभएको एकदम राम्रो बाटो छ होइन। सो तपाईँहरू पनि आउन जानु सक्नुहुन्छ, यहाँबाट चाहिँ जम्मा 9 किलोमिटर छ। तपाईँ गाडीमा आउनुहुन्छ भने जम्मा तपाईँको 45 रुपियाँ यसको गाडी भाडा छ भने बाइकमा मात्र 9 किलोमिटर अब अगाडि हामी बढ्दैछौँ। कताबाट यतातिर हाल्यो अहिले हामी आइपुगेका छौँ परासी बजार। परासी बजारको यो हो बुद्ध चोक। यो बुद्ध चोकबाट अब हामी सिधै पश्चिमतर्फ जान्छौँ भने लगभग यहाँबाट भैरव पनि पुगिन्छ भने हामी भने त्यतातिर नगई थोरै यो बजारबाट अलिकति अगाडि गएपछि हाम्रो देव्रे साइडतिर मोड बढ्नेछौँ र त्यहाँबाट चाहिँ हामी उज्जैनी भन्ने स्थानको लागि अगाडि बढ्नेछौँ। सायद बिहानै भएर होला निकै सरसफाइको कार्यक्रम चलिरहेको देख्न सकिन्छ। रामग्राम नगरपालिका आजभोलि भने निकै व्यवस्थित भइसकेको रहेछ। योभन्दा पहिला हामी आउँदा यस्तो चाहिँ थिएन, अहिले भने एकदमै राम्रो भइसकेको रहेछ। अब भने हामी दायाँतर्फ मोड्नेछौँ र अगाडि बढ्नेछौँ। सायद मेरो विचारमा यो चोकबाट अब लगभग 2.5 या 3 किलोमिटरको जति अगाडि हामी ननस्टप गयो भने चाहिँ हामी त्यो उज्जैनी भन्ने स्थानमा पुग्नेछौँ जहाँ रहेको छ रामग्राम स्तूपा। र रामग्राम स्तूपा पुगिसकेपछि हामी त्यो स्थानको धेरैभन्दा धेरै जानकारी तपाईँहरूलाई गराउन चाहन्छौँ। त्यसको लागि तपाईँले हाम्रो यस भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सनुहोला। जो कोहीले मेरो च्यानललाई पहिले सब्सक्राइब गरिसक्नुभएको छ उहाँलाई धन्यवाद। जो कोही नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ सब्सक्राइब गर्न अनुरोध पनि गर्दै अब भने हामी अगाडि बढ्नेछौँ। अहिले हामी प्रासी आएर लगभग 2.5-3 किलोमिटर जति उज्जैन भन्ने स्थानमा आइपुगेको छौँ। यो उज्जैन भन्ने स्थानबाट चाहिँ यो देखेको चोकबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ। अगाडि त्यस बाटो भने अहिले चाहिँ पहिलाको हिसाबले निकै नै राम्रो बनाएको छ। बाटो देख्दाखेरि चाहिँ कहिले पनि हामीलाई चाहिँ कुनै एउटा अहिले हामी आइपुगेका छौँ रामग्राम। रामग्राममा देख्न सक्नुहुन्छ तपाईँले मेरो चारोतिर भएर निकै नै राम्रो बाटो बनाएको रहेछ भने अहिले यो स्थानमा आउनको लागि भने मेरो ठ्याक्कै सामने छ बुद्धको स्तूपा। अब हामी जाँदैछौँ स्तूपातर्फ। यो चाहिँ एउटा तपाईँको चाहिँ यहाँ चाहिँ एउटा पिल्लर छ स्तूपा भनेको यही हो होइन, यो हो स्तूपा वर्ल्ड पिस नेपाल रिसोर्ट होइन। साक्यमुनि बुद्ध भनेर लेखेको छ यहाँ। तपाईँ यो चाहिँ स्तूपा अगाडि यहाँ छ एउटा भगवान् बुद्ध गौतम बुद्धको सिङ्गल स्ट्याचु होइन।
रेस्को यहाँ चाहिँ बियर भन्ने ठाउँ तर कसले केही गरेको छैन अब एक राउन्ड यसको म तपाईलाई देखाउँछु अलि टाडाबाट पनि देखाउँछु मैले यो के लेखेको छ यो त आई डोन्ट नो हैन मेरो बसकी बात छैन यसलाई पढ्नको लागि हो तपाईको नाम भन्नुस् त श्री राम गोसाई श्री राम गोसाई कति वर्ष भयो तपाईले यहाँ काम गर्नु थाल्नु 26 वर्ष एकदमै तिर्पसम्म काम गरेको 26 वर्ष बेसी गरेको कति नै स्टाफ छ यहाँ लगभग अहिले त सर त्यो लगभग हामी 4 जना छौ अनि त्यो 26 वर्षको अनुभव तपाईले चाहिँ के देख्नु भयो यहाँ चाहिँ विदेशी पाहुनाहरू बढी आउँछ टुरिस्टहरू कि नेपाली आउँछ कि इन्डियन आउँछ इन्डियन पनि आउँछ अब कम्बोडिया को चाइना थाइल्यान्ड को भाइ अमेरिका को जति जना आउँछ त सोही रिकर्ड गर्नु पर्छ का त्यो कहाँ तपाई कहाँबाट आउनु भएको कति जना आउनु भएको त्यो रिकर्ड छ का हाम्रो त्यो भगवान बुद्ध के खास त्यहाँ के छ अस्तु परेको ठाउँ छ त्यो 80 वर्षको उमेरमा भगवान बुद्ध संसारमा सबै घुम्नु भएको लास्टमा जाएर खुसी नगरको मित्र भयो जरोदाखेरिमा त्यसको शरीरबाट चाहिँ 8 किसिमको अस्तु निकलेको त्यो 7 ठाउँको राजाहरू बा आफ्नो आफ्नो देशमा लिएर आए एक ठाउँ यहाँ परेको रामग्राममा अशोक सम्राटको मालुम हो गया त्यो अस्तु आफ्नो निकाल करके 60 ठाके 84,000 स्तूप बना छोड़ दो आ जब इसको निकालने आया तिमन नाग देवता हाथी विनती करे नु पाके बिगाड़ रहे हो इसको हम पूजा कर रहे हैं तिया से अशोक सम्राट जीवित हो गया तो संसार में स्वर्ग यही बचा है और जगह पर नहीं है भगवान गौतम बुद्धको मृत्यु पश्चात उहाँको शरीरबाट निक्लिएको आठ वस्तु मध्ये एक वस्तु यसै स्थानमा ल्याइ गाडेको हुनाले यो स्थान बुद्ध धर्मावलम्बीहरूको लागि निकै नै महत्त्वपूर्ण मानिँदो रहेछ विशेष गरेर वैशाख पूर्णिमाको दिन यो स्थानमा निकै ठुलो मेला लाग्दो छ भने अरू बेला पनि लगभग विदेशी तथा स्वदेशी पर्यटकहरू भने यो स्थानमा आउने गर्दो रहेछ अहिले हामी आइपुगेछौँ प्राचीको उज्जैन भन्ने स्थानमा उज्जैनको रामग्राम स्तूपा भन्छ यो ठाउँलाई होइन बिहानै एकदम 7:30 बजी आइपुगेको छौँ त्यही भएर यहाँ चाहिँ भिडभाड भन्ने त्यो त केही पनि छैन एकदम सुनसान एकदम तपाईँले यहाँ चाहिँ म र केही नेचुरल चराचुरचुङ्गीको आवाज बाहेक तपाईँले अरू केही पनि सुन्न सक्नुहुन्न यहाँ अहिले एकदमै राम्रो छ यो ठाउँ तपाईँहरू पनि यदि भगवान् गौतम बुद्धप्रति आस्था राख्नुहुन्छ भने यो ठाउँमा एकपटक अवश्य आउनु होला यसले चाहिँ तपाईँलाई चाहिँ निकै मनमा शान्त चाहिँ दिन्छ यसले तपाईँले देख्न सक्नुहुन्छ जुन मेरो पछाडिको जुन साइडमा यो जुन डिस्को छ यो डिस्कोमाथि कसैलाई पनि चढ्ने चाहिँ एथोरिटी छैन होइन किनभने यो टिलामाथि चाहिँ तपाईँको चाहिँ भगवान् गौतम बुद्धको अस्तो धातु चाहिँ पुरिएको छ त्यसैले यसको वरिपरि चाहिँ तपाईँले घुमेर चाहिँ यसरी हिँड्नको लागि बनाएको छ यो यसको वरिपरिबाट तपाईँले चाहिँ यसको चाहिँ अवलोकन गर्न सक्नुहुन्छ निकै नै महत्त्वपूर्ण धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानेको बुद्धकालीन अवस्थाको बारेमा यसले चाहिँ हामीलाई सम्पूर्ण जानकारीहरू दिने गर्दछ यो स्तूपाले देख्न सकिन्छ यहाँ चाहिँ नानीहरूले पूजा गरिराखेका छन् भगवान् गौतम बुद्धको पूजा गरेर राखिदिन्छु मैले अहिले चाहिँ हामी दुई भाइ
यो ठाउँमा आइपुगेको छम जस मैले चाहिँ ब्लग गरे हिँदाखेरि ब्लगिङ गरे हिँदाखेरि चाहिँ एउटा न एउटा साथी चाहिँ मलाई नभए चाहिँ एकदमै मलाई चाहिँ मजा न आउँदैन एक्लै हिँड्ने मेरो बानी छैन एउटा न एउटा मलाई साथी चाहिन्छ त्यसको लागि आज चाहिँ सुभाष मसँग आएको छ सुभाषले चाहिँ विशेष गरी सुभाषको घर चाहिँ त्यही नजिक भएको कारणले सुभाषसँग म आएको हो केही थाहा छ कि भनेर तर मलाई उसलाई पनि खासै त्यति त जानकारी होइन रहेछ केही छैन आज चाहिँ हामी चाहिँ यो ठाउँमा चाहिँ आइपुग्दाखेरि चाहिँ निकै सुनसान छ तर जो शान्त छ भनौँ सुनसान पनि नभनौँ शान्त भनौँ निकै नै राम्रो अवस्था यहाँ चाहिँ खास गरेर गर्मीमा आएर बस्नको लागि पनि निकै आनन्द आउने जस्तो स्थान छ सो यसमा चाहिँ हामी चाहिँ अब थोरै धेरै चाहिँ रेस्ट गरेर हामी अगाडि बढ्छौँ यो हो जहाँ फर्किने बाटो हाम्रो अन्त भए अब यहाँ देखेको छ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ कृपया यो स्तूपमाथि कोही पनि नचढिदिनु होला भनेर भनेछन् यो हो हाम्रो अघिको देखाएको स्तूप यो कपी हो भने ठ्याक्क ओरिजिनल हाम्रो सामने छ यहाँ होइन यो ओरिजिनल हो यो